नागरिकता विधेयक रोक्न परेको रिटको सुनवाई हेर्न नमिल्नेमा राष्ट्रपति कार्यालयले सूचना जारी गर्दै डाक्टर गोविन्द केसीलाई लिन सेनाको हेलिकप्टर धनगढीमा काठमाडौँ नजाने डाक्टर गोविन्द केसीको अडान। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण हुने प्रधानमन्त्री देउबाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा सत्तारूढ दल गठबन्धन असन्तुष्ट। नागरिकता विधेयक प्रमाणीकरण गर्ने आज अन्तिम दिन। के गर्लिन् राष्ट्रपति भण्डारीले यसबारे सम्पूर्ण जानकारी। जबरालाई नजरबन्दमा राखेर राज्यले कानुनी राज्यको उपहास गरेको स्वतन्त्र कानुनी व्यवसायीको भनाई। चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शनको सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा। नेपाल र चीन बीचको मित्रता दिनदिनै बढ्दै गइरहेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। पोखरामा एटिएम मेसिन तोडफोड गर्दै गरेको अवस्थामा एकजना पक्राउ। भदौ महिनामा मात्रै 2 अर्ब 42 करोडको विद्युत भारततर्फ निर्यात। प्रेम गीत 3ले चलचित्र क्षेत्रमा 2 चिरा, एउटा भुवन केसी अर्को सन्तोष सेनको पक्षमा। काङ्ग्रेस र नेकपा एस परित्याग गरी 27 युवा नेकपा एमालेमा प्रवेश। ईश्वर पोखरेलले गरे भव्य स्वागत। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा 81 लाग्यो। केपी शर्मा ओली मुर्दाबादको नारा। सिडिओ भन्छन् अनुसन्धान भइरहेको छ। सन्दीप लामिछानेले विदेशमै लुकेपछि प्रहरीले इन्टरपोललाई पठायो पत्र। के हुन्छ त अब प्रक्रिया, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको गोटाटार गोलीकाण्डमा गोली लागेका लाल मोहम्मदको मृत्यु। कार्तिकबाट बागमतीमा सफा पानी। धाप परियोजनाको 98% काम सकियो। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो। नगर प्रहरी प्रमुख राजु पाण्डेको भनाई। समानुपातिक सूची बुझाउने क्रम जारी। मुख्य दलका ठूला नेता पनि समानुपातिकमा। मङ्गलबार बिहान 5 बजेसम्म बन्द सूची दर्ता। समानुपातिकतर्फ 48 दलले बजाए सूची। गठबन्धन जोगाउन तनहुँको क्षेत्र नम्बर 1 रामचन्द्र पौडेललाई छोडिदिएको नेकपा एसका नेता कृष्णकुमार श्रेष्ठको भनाई। म माथि आरोप निराधार थिए भन्ने शानदार ढङ्गले पुष्टि भएको अग्निप्रसाद सापकोटाको भनाई। पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्री देउबा राष्ट्रपति भेट्न शीतल निवासमा। स्थानीय निर्वाचनको मतको कुरा नगर्न काङ्ग्रेसलाई पूर्व मन्त्री प्रेम बहादुर आलेको चेतावनी। र राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेर निकै कडा सन्देश दिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को प्रमाणीकरण रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटको मङ्गलबारको सुनवाई स्थगित भएको छ। संसदीय समितिका सांसदका दुवै सदनबाट पारित गरेर दोस्रो पटक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाइएको विधेयक रोक्न माग गर्दै परेको रिटमाथि सुनवाई गर्न मङ्गलबार पेशी चढाइएको थियो। तर हेर्न नमिल्ने कारण देखाएर सुनवाई स्थगित गरिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिटमा नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोक्न आदेश जारी हुनुपर्ने माग राखेका छन्। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासमा पेशी चढेको भए पनि हेर्न नमिल्ने कारण देखाएर मङ्गलबार स्थगित गरिएको सुनवाई बुधबार हुने भएको छ। न्यायाधीश शर्मालाई वकालतमा वरिष्ठ अधिवक्ता रमेश बडालको नाम रहेको र उनीहरू पहिला एउटै ल फार्ममा काम गरेको कारण देखाएर उक्त रिटमाथिको मङ्गलबार हुने भनिएको सुनवाई हेर्न नमिल्नेमा परेको बताइएको छ। अधिवक्ता भण्डारीले निवेदनमा राष्ट्रपति कार्यालय सहित प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रीलाई विपक्षीय बनाएका छन्। 20 भदौमा सङ्घीय सांसदका दुवै सदनबाट पारित गरेर नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा पठाइएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने प्रमाणीकरण नगरेको अवस्था रहेको छ। यसैबीच नागरिकता विधेयकका सम्बन्धमा मङ्गलबार राष्ट्रपति कार्यालयले सूचना जारी गर्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। आज मङ्गलबार मध्यरातिसम्म नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक समय सीमा रहेको छ, जसका कारण राष्ट्रपति कार्यालयले नागरिकता विधेयकका सम्बन्धमा मङ्गलबार नै सूचना जारी गर्ने तयारी गरेको बुझिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउन नेपाली सेनाको हेलिकप्टर धनगढी विमानस्थल पुगेको छ। तर 9 दिनदेखि चिकित्सा क्षेत्रको सुधारसहित विभिन्न सातबुँदे माग राखेर आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीले भने काठमाडौँ नजाने अडान लिएका छन्। उनका सहयोगी डाक्टर अमृत जैसीले जानकारी दिएका छन्। डाक्टर जैसीले भने सेनाको हेलिकप्टर धनगढीमा आइपुगेको छ, तर डाक्टर गोविन्द केसीले आज कुनै पनि हालतमा काठमाडौँ नजाने बताउनु भएको छ। यदि जबरजस्ती गरेमा यसलाई अपहरण मान्ने भन्नुभएको छ। केसीको स्वास्थ्य स्थिति झन जटिल बनेपछि थप उपचारका लागि काठमाडौँ ल्याउन सरकारले मङ्गलबार दिउँसो हेलिकप्टर धनगढी पठाएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी तथा प्रवक्ता यज्ञराज जोशीले डाक्टर गोविन्द केसीलाई सेनाको हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ लैजाने तयारी भएको जानकारी दिए तापनि स्वास्थ्यमा जटिलता देखिएपछि डाक्टर गोविन्द केसीलाई सेती अञ्चल अस्पतालले सुविधा सम्पन्न अस्पतालमा लैजान सल्लाह दिएको थियो। अस्पतालले डाक्टर गोविन्द केसीको शरीरमा पोषण तत्त्व र पानीको असन्तुलनले बेहोस हुन सक्ने भन्दै बताएको छ। त्यस्तै पेटमा कडा खालको अल्सर भएको आशंका समेत गरिएको छ। तर डाक्टर गोविन्द केसीले काठमाडौँ नजाने अडान लिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्णमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा राख्दै उनले जनताको जीवन स्तरमा सुधार ल्याई मुलुकको स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सद्भाव गर्न तथा समृद्धको सपनालाई चाँडो पूरा गर्ने गरी काम गर्न आवश्यक रहेको बताएका छन्। उनले लोकतन्त्रमा सम्पूर्ण निर्णायक शक्ति सार्वभौम जनतामै रहने हुनाले राज्यका सबै तहका संरचनामा देशका सबै वर्ग तथा समुदायको समान पहुँच र सहभागिता सुनिश्चित हुने स्पष्ट प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा सत्तारूढ दल गठबन्धन असन्तुष्ट रहेको छ। मङ्गलबार रातिसम्म प्रमाणीकरण नभए कसरी अगाडि बढ्ने बारेमा छलफल समेत भएको बुझिएको छ। दोस्रो पटक सांसदबाट पारित भएर पठाइएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी छैनन्। संविधान अनुसार संसदबाट पठाएको 15 दिन अर्थात् मङ्गलबार राति 12 बजेसम्म विधेयक प्रमाणीकरण गर्नुपर्ने रहेको छ। सत्तारूढ दल गठबन्धनको बैठक सिट बाँडफाँड छाडेर नागरिकता विधेयक प्रमाणीकरण नभएको विषयमा केन्द्रित भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा आनाकानी गरेपछि सत्तारूढ दल गठबन्धनमा आबद्ध दल अब कसरी अगाडि बढ्ने बारेमा रणनीति बनाउन छलफलमा जुटेका हुन्। मङ्गलबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा पनि राष्ट्रपतिको भूमिकाबारे छलफल भएको छ। सिट बाँडफाँड मिलाउन भनेर बसेको बैठक नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाबारे छलफल गरेर उठेको हो। दोस्रो पटक सांसदबाट पारित भएर पठाएको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरे पछि सत्तारूढ दल गठबन्धनमा आबद्ध दल नेताहरू रिसाएका छन्। संविधान अनुसार संसदबाट पठाएको 15 दिन अर्थात् मङ्गलबार राति आज 12 बजेसम्म विधेयक प्रमाणीकरण गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे कसरी अगाडि बढ्ने भन्ने बारे आजको बैठकमा छलफल भएको एक नेताले बताएका छन्। बालुवाटा स्थित प्रधानमन्त्रीको सरकार निवासमा बसेको बैठकमा नेताहरूले राष्ट्रपतिको नियत राम्रो नदेखिएको ब्रिफिङ गरेका छन्। प्रमाणीकरणको लागि आज रातिसम्म पर्खने र नभए भोलि बैठक बसेर थप रणनीतिबारे छलफल गर्ने सहमति भएको एक सहभागी नेताले जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय सदनबाट बहुमतले पारित भएको नागरिकता विधेयक भदौ 20 गते प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय शीतल निवास पठाएका थिए। त्यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले सुझावसहित फिर्ता पठाएको सो विधेयक सांसदले कुनै संशोधन नगरी पारित गरेर पठाएको थियो। दर्शकबिन यसैबीच यता स्वतन्त्र कानुन व्यवसायीहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारले नजरबन्दमा राखेर कानुनी राज्यको उपहास गरेको गम्भीर आरोप लगाएका छन्। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अवरोध नगर्न पनि आग्रह र चेतावनी दिएका हुन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले जबरालाई नजरबन्दमा राखेर सरकारले गैरकानुनी संवैधानिक कार्य गरेको भन्दै आपत्ति जनाएका छन्। देशमा विधिको शासन कायम हुनुपर्ने उनीहरूको माग
गरेको छ। संसदको कार्यकाल सकिएसँगै आफूमाथि लगाइएको महाभियोग निष्क्रिय भएको भन्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आइतबार सर्वोच्च अदालत जाने तयारीमा थिए। जबरा पूर्व निर्धारित समय अनुसार सर्वोच्च निस्किनु अघि नै उनको निवासको गेटमा प्रहरीले तालाबन्दी गरेको समाचार बाहिरिएका थिए। उनलाई सर्वोच्च अदालत प्रवेश गर्न नदिन नेपाल बार र सर्वोच्च बार कानुन व्यवसायीहरू धरना बसेका थिए। अदालत परिसरमा प्रवेश गर्न नदिन व्यापक प्रहरी परिचालन गरेको समेत देखिएको थियो। जबराले नै आफूलाई नजरबन्दमा राखेको प्रतिक्रिया दिएपछि मानव अधिकार आयोगको टोली नै उनको निवासमा पुगेको थियो। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले देश अहिले अराजकताको अवस्थामा गएको बताउँदै जनहित विपरीत जारी भएको संविधान पूर्ण रूपमा निस्तेज भएको उनको भनाइरहेको थियो। उनले भने अब संवैधानिक प्रक्रिया नभई राजनीतिक प्रक्रियाबाट निकासा खोज्नुपर्ने बताउँदै अहिले नेपाल समस्यामा फँसेको उल्लेख गर्दै उनले समस्याको घडीमा नेपाली सेना तमसा मात्र हेरेर बस्न नहुने धारणा राखेका छन्। नेपाली सेनाले देशलाई निकासा दिनुपर्ने धारणा राख्दै उनले चोलेन्द्रलाई बलिको बोको बनाएर दलहरूले राजनीतिक गरिरहेको टिप्पणी समेत गराएका छन्। उनले अब नेपाली नागरिकहरू चुपचाप लागेर बस्न नहुने भन्दै देश जोगाउन जिम्मेवारी आम नागरिकको भएको भन्दै र सडकमा आउन समेत उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छाङयाङ र विदेश मन्त्री वाङ यीले संविधान दिवसको अवसरमा समकक्षी नेपाल र नेपाली जनतालाई शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई शुभकामना सन्देश पठाउँदै राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री छ्याङ युङछ्याङ र विदेश मन्त्री वाङ यीले शुभकामना सन्देश दिएको चिनिया दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार राष्ट्रपति सी जिनपिङले नेपालसँगको राजनैतिक विश्वास तथा परम्परागत मित्रता दिन प्रतिदिन बढ्दै गएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना सन्देश पठाउँदै चिनिया राष्ट्रपति सी जिनपिङले भनेका छन्, चीन र नेपाल पहाड र नदीद्वारा जोडिएको असल छिमेकी हुन्। अन्तर्राष्ट्रिय परिस्थितिमा परिवर्तन देखिए तापनि हामी दुई देश सधैँ एकले अर्काको सम्मान समर्थन तथा मित्रवत व्यवहार गर्नेछौँ भनेर अभिव्यक्ति दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता विभिन्न पार्टी परित्याग गरी 27 जना युवा नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीमा स्वागत गरेका हुन्। काठमाडौँको बुढा नीलकण्ठमा नेपाल खेलकुद महासङ्घले आयोजना गरेको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विभिन्न पार्टी परित्याग गरेका 27 जना युवालाई नेकपा एमालेमा प्रवेश गराएका हुन्। प्रवेश गर्नेमा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3, 4 र 5 का युवाहरू रहेको बताइएको छ। उनीहरू नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी छाडेर एमाले प्रवेश गरेका हुन्। नवप्रवेशीहरूलाई पार्टीमा स्वागत गर्दै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले युवाहरूलाई एमाले सधैँ प्राथमिकतामा दिएको बताएका छन्। दर्शकबिन यसैबीच यता प्रेम गीत 3ले चलचित्र क्षेत्रमा नेपालमा 2वटा चिरा भएको छ। एउटा भुवन केसी, अर्को सन्तेश सेनको पक्षमा वकालत गर्नेहरू यति बेला भट्टाभट जुरुमुराएका छन्। प्रेम गीत 3 का कारण नेपाली चलचित्र क्षेत्र 2 चिरामा विभाजन भएको छ। नाम चलेका कलाकार अहिले एक अर्काको ध्रुवमा खडा भएका छन्। प्रेम गीत 3 अहिले नेपाली र हिन्दी भाषामा विश्वभर एकसाथ 1000 भन्दा बढी सिनेमा हलमा प्रदर्शन हुँदैछ। नेपालमा समेत हिन्दी भाषामा डब भएको प्रेम गीत 3 रिलिज हुने भएपछि यसलाई लिएर नाम चलेका निर्माता कलाकार सार्वजनिक रूपमा बहसमा उत्रिएका छन्। चलचित्र विकास बोर्डले प्रेम गीत 3 हिन्दी भाषामा रिलिज भए विदेशी फिल्म सरह कर बुझाउनु पर्ने भन्दै सूचना जारी गरेपछि अहिले निर्माण पक्ष आक्रोशित बनेको छ। चलचित्रका निर्माता एवं निर्देशक सन्तोष सेन, अभिनेता प्रदीप खड्काले सार्वजनिक रूपमै विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गरिरहेका छन्। नेपाली चलचित्रको विकास र प्रवर्धन गर्न स्थापना भएको विकास बोर्ड नेपाली चलचित्रको बजार खुम्च्याउन लागि परिरहेको आरोप उनीहरूले लगाएका छन्। यसैबीच निर्माता अशोक शर्माले त प्रेम गीत 3 हिन्दीमा रिलिज हुँदा नेपाली चलचित्रको बजार घट्ने भन्दै विदेशी सरह कर तिर्न भन्दै लामो स्ट्याटस समेत लेखेका छन्। उनलाई सपोर्ट गर्दै सरोज खनाल, दीपक राज गिरीले समेत विदेशी फिल्महरू सरह कर तिर्नुपर्ने प्रेम गीत 3 लाई कर छुट दिन नहुने भन्दै लमिङ गरेपछि निर्माता सन्तोष सेन आक्रोशित भएका छन्। तर चलचित्र निर्माता सङ्घका पूर्वाध्यक्ष आकाश अधिकारी, अभिनेत्री करिश्मा मानन्दर लगायतका धेरैजना प्रेम गीत 3 को पक्षमा उभिएका छन्। प्रेम गीत 3 को पक्षमा उभिएका छन् भने प्रेम गीत 3 को विश्वव्यापी प्रचार र रिलिजले भोलि नेपाली चलचित्रको बजार प्रवर्धन गरेको भन्दै विकास
विकास बोर्डले निश्चित कर छुट दिएर चलचित्र चलाउनु पर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन यसैबीच यता चालु आर्थिक वर्ष 2079-80 को दोस्रो महिनामा 2 अर्ब 42 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात नेपालले गरेको छ। देशभित्र खपत गरी अतिरिक्त भएको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत नेपाल विद्युत प्राधिकरणले भदौमा निर्यात गरी 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपैयाँ आर्जन गरेको बताइएको छ। विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षयामको विद्युत गत 19 जेठ इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री खुल्ला गरेको थियो। सुरुमा 2वटा विद्युत गिरिएको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आईएक्समा बिक्री गरेको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 6वटा जल विद्युत गिरिबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। दर्शक महानुभावहरू, यो कुलमान घिसिङले गर्दा आएको भनेर यति बेला कुलमान घिसिङको जताततै जय जयकार समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिका 6 लेक साइडमा बाराही चोक स्थित एनएमबी बैंकको एटिएम फुटाउँदै गरेको अवस्थामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 5 सल्यानटार घर भएका 25 वर्षीय मनोज कुमार रहेका छन्। उनलाई गैराती प्रहरीले पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय मैदामाबाट खटिएको प्रहरीले उनलाई एटिएम फुटाउँदै गरेको अवस्थामा एक थान खुकुरी सहित फेला पारेको प्रहरीले बताएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रहरीले 17 वर्षीय नाबालिका बलात्कारको अभियोग लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अगाडि बढाएको छ। प्रहरी प्रधान कार्यालय इन्टरपोलको नेपाल शाखा मार्फत हेडक्वार्टरलाई नोटिसमा राख्नको लागि अनुरोध पत्र पठाएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनी सजिलै नेपाल नआउने देखिएपछि हामीले अनुरोधका लागि पत्र पठाएका छौँ, ती अधिकारीले भने। उनले नेपाल आउने बताएका थिए, अझै आफै आए उनलाई नै सहज हुने बताएका छन्। भदौ 23 गते उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा बलात्कार अभियोगमा पक्राउ पर्ची जारी भएको थियो। उनी विरुद्ध 17 वर्षीय एक किशोरीले भदौ 5 गते आफूलाई काठमाडौँको एक होटलमा लगी पटक बलात्कार गरेको आरोप लगाउँदै प्रहरी वृद्ध गौशालामा उजुरी दिएकी थिइन्। उनले भदौ 21 गते उजुरी दर्ता गराएकी छिन्। दर्शक महानुभावहरू, अन्ततः सन्दीप लामिछाने विदेशमै लुकेपछि प्रहरीले इन्टरपोललाई पत्र पठाएको छ। अब प्रक्रिया अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर र भक्तपुर आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने तयारी गरिएको छ। समुद्री सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठुलो पोखरी नेपालमै पहिलो भएकाले यसलाई आकर्षक मान्ने गरिएको छ। साथै यो धाप नेपालमै पहिलो CFRD ड्याम पनि हो भने उपत्यकाको उत्तरी पश्चिम चुचुरे मुलुकतर्फ गाउँको सिरानीमा बनिरहेको कृत्रिम ताल निर्माणको लागत 45 करोड रुपियाँ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। अदालतको कुरा पनि नसुनी जारी राखेको छ। हिजो सोमबार पनि महानगरपालिकाको टोलीले हात्तीसर स्थित कमल पोखरीको क्षेत्रमा उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमण गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। उत्खनन स्थलमा सुरक्षाकर्मीसँग कुराकानी गर्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डेले महानगरको आदेशमा नै टुकुचा उत्खनन गरेको बताएका छन्। उनले महानगरपालिकाका विकासका लागि अगाडि बढिसकेको भन्दै अब काम गर्नका लागि पछाडि नहट्ने बताएका छन्। उनले महानगर चिनिया शैलीमा विकास गर्नका लागि अगाडि बढेको र रातारात काठमाडौँ परिवर्तन गर्ने योजना रहेको सुनाएका छन्। उनले भने, आदेश भएर नै हामी यहाँ आएको हो, अब काम गर्न रोकिँदैनौँ।
अगाडि बढेपछि बढिहाल्यौँ। चीनको महानगर देख्नु भएको छ। हामी चीनको महानगरको स्टाइलले अगाडि बढ्न चाहन्छौँ उनले बताएका छन्। त्यहाँ आज केही हुँदैन तर भोलि अर्को संरचना बनिसकेको हुन्छ। रातारात काठमाडौँको चेन्ज गर्नुपर्छ। अब सुत्ने बेला होइन, उठ्ने बेला भएको राजु पाण्डेले बताएका छन्।